वनरक्षकको फिजिकल इक्जाम कहिले हुन्छ, कुन ठाउँमा हुन्छ, कुन समयमा हुन्छ र वनरक्षकको फिजिकल इक्जाममा के गर्नुपर्छ, वनरक्षकको फिजिकल इक्जाम कसरी पास गर्ने, वनरक्षकको फिजिकल इक्जाम कसको कुन दिन पर्छ, साथीहरू यदि यी सम्पूर्ण कुराको जानकारी चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। नमस्कार साथीहरू, म राम मुरत, हजुरहरूलाई राम मुरत अफिसियल च्यानलमा धेरै धेरै स्वागत गर्न चाहन्छु। साथीहरू, आजको यस भिडियोमा हामी 100% प्रेटकली गरेर हेर्छौँ कि हामीले वनरक्षकको इक्जाम कहिले हुन्छ र कुन ठाउँमा हुन्छ, कुन समयमा हुन्छ र वनरक्षकको फिजिकल इक्जाममा के गर्नुपर्छ, वनरक्षकको फिजिकल इक्जाम कसरी पास गर्ने र वनरक्षकको फिजिकल इक्जाममा कसको कुन दिन पर्छ त, यो सम्पूर्ण कुरा आज हामी आफ्नै मोबाइलबाट हेरेर सिक्छौँ साथीहरू। ला साथीहरू, भिडियो धेरै लामो नगरिकन हामी फटाफट मोबाइलको होम स्क्रिनमा जाउँ र प्रेड कली गरेर हेरिहालौँ। ला साथीहरू, भिडियो सुरु गरौँ। साथीहरू, हामीहरू मोबाइलको होम स्क्रिनमा आइसकेछौँ। साथीहरू, भिडियो सुरु गर्नुभन्दा पहिला तपाईँहरूसँग एउटा मेरो सानो रिक्वेस्ट छ साथीहरू, कि यो जुन लाइकको बटन देखाइरहेछ साथीहरू, यसमा क्लिक गरेर यो भिडियोलाई लाइक गरिदिनु होला। साथै तपाईँ हाम्रो च्यानलमा पहिलोपटक भिजिट गर्नुभएछ भने सब्सक्राइब लेखेको ठाउँमा क्लिक गरेर च्यानललाई सब्सक्राइब गरिदिनु होला साथीहरू। त्यसपछि यो जुन एउटा घन्टाको अप्सन देखाइरहेछ साथीहरू, त्यसमा क्लिक गरेर अलमा टिक गरिदिनु होला साथीहरू। त्यसपछि साथीहरू, तपाईँहरूले के गर्नुपर्छ भन्दाखेरि यहाँ जुन एउटा कमेन्टको ठाउँमा एउटा जुन यहाँ एरर देखाइरहेछ साथीहरू, यसमा क्लिक गरेर यहाँ एड अ पब्लिक कमेन्ट भन्ने अप्सनमा क्लिक गरेर गुड लेखेर साथीहरू हेर्नुहोस्, गुड लेखेर यहाँ जुन एउटा एरर देखाइरहेछ त्यसमा क्लिक गरेर यो भिडियोलाई कमेन्ट गरिदिनु होला साथीहरू। यति गरेपछि हामीहरू अब यो भिडियोलाई अगाडि बढाउँछौँ। ल साथीहरू, भिडियो सुरु गरौँ। साथीहरू, हामीहरूको मोबाइलको होम स्क्रिनमा आइसकेछौँ। अब हामीहरूले के गर्नुपर्छ भन्दाखेरि, यदि तपाईँ मोबाइलमा सर्च गर्नुहुन्छ भने क्रोम ब्राउजरलाई ओपन गर्नुपर्ने हुन्छ साथीहरू। यदि तपाईँले ल्यापटपबाट अथवा डेस्कटपबाट गर्नुहुन्छ भने गुगललाई ओपन गर्नुपर्ने हुन्छ साथीहरू। हेर्नुहोस्, मैले तपाईँको सामुन्ने ओपन गरिदिएँ साथीहरू। त्यसपछि सर्च अ टाइप वेब एड्रेसमा मैले क्लिक गरेँ साथीहरू। त्यसपछि हामीलाई यसमा के सर्च गर्नुपर्छ भन्दाखेरि, वनरक्षक फिजिकल इक्जाम सेड्युल भन्ने अप्सन सर्च गरिदिनुपर्ने हुन्छ साथीहरू। हेर्नुहोस्, मैले सर्च गरिदिएँ अनि तल देखाइदियो साथीहरू। अब मैले के गर्छु, सिम्पली वनरक्षक फिजिकल इक्जाम सेड्युल भन्ने अप्सनमा क्लिक गरिदिन्छु साथीहरू। त्यसपछि हाम्रो सामुने एउटा नयाँ इन्टरफेस ओपन भएर आउँछ साथीहरू। अब मैले के गर्छु, स्क्रोल डाउन गर्छु साथीहरू। हेर्नुहोस्, स्क्रोल डाउन गर्दै साथीहरू, त्यसपछि हेर्नुहोस् माथि एउटा वेबसाइट देखाएछ साथीहरू, वनरक्षक फिजिकल इक्जाम सेड्युल लुम्बिनी प्रदेश लोक सेवा आयोग भन्ने लेखेछ साथीहरू। अब मैले के गर्छु, सिम्पली यो अप्सनमा क्लिक गरिदिन्छु साथीहरू। त्यसपछि हाम्रो सामुने एउटा नयाँ इन्टरफेस ओपन भएर आउँछ साथीहरू। हेर्नुहोस् साथीहरू, आइसक्यो प्रदेश लोक सेवा आयोग लुम्बिनी प्रदेश लिखित परीक्षा सञ्चालन तथा नतिजा प्रकाशन शाखा लेखेछ साथीहरू। त्यसपछि वनरक्षक पदको परीक्षा सम्बन्धी सूचना लेखेछ साथीहरू। त्यसपछि शारीरिक परीक्षण तथा तन्दुरुस्ती परीक्षाका चरणहरू मिति 2078/16 गतेदेखि सुरु हुनेछ साथीहरू। अब यसको विस्तृत रूपमा तपाईँले जानकारी चाहियो भने साथीहरू, हामीले स्क्रोल डाउन गरेर तल जानुपर्ने हुन्छ साथीहरू। तल एउटा लिङ्क दिएछ साथीहरू, त्यो लिङ्कमा हामीहरूले के गर्नुपर्छ, क्लिक गरेर अगाडिको पुरै प्रोसेसलाई हामीले हेर्न सक्छौँ साथीहरू। अब मैले के गर्छु साथीहरू, तपाईँको सामुन्ने यो स्क्रोल डाउन गरिदिएँ साथीहरू। त्यसपछि यहाँ हेर्नुहोस् साथीहरू, इक्जाम सेड्युल भन्ने माथि एउटा अप्सन दिएछ। त्यसपछि यसको तल एउटा क्लिक हियर टु भ्यू द इक्जाम सेन्टर भन्ने अप्सन दिएछ साथीहरू, ब्लु कलरमा साथीहरू। अब हामीहरूले के गर्नुपर्छ भन्दाखेरि, हाम्रो फिजिकल इक्जाम कहिले हुन्छ, कुन ठाउँमा हुन्छ, कुन समयमा हुन्छ, सम्पूर्ण जानकारी चाहियो साथीहरू, सम्पूर्ण इन्फर्मेसन चाहियो साथीहरू। त्यही भएर हामीहरूले के गर्नुपर्छ भन्दाखेरि, क्लिक हियर टु भ्यू द इक्जाम सेन्टर भन्ने अप्सनमा हामीले क्लिक गर्नुपर्ने हुन्छ साथीहरू। त्यसपछि हाम्रो सामुने एउटा नयाँ इन्टरफेस ओपन भएर आउँछ साथीहरू। हेर्नुहोस्, मैले क्लिक गरिदिएँ साथीहरू। त्यसपछि हाम्रो सामुने यस्तो नयाँ इन्टरफेस आइसकेँ साथीहरू। मैले के गर्छु, स्क्रोल डाउन गर्छु साथीहरू। त्यसपछि हेर्नुहोस्, अघि हामीले पढेको पुरै यहाँ आइसकेँ साथीहरू। हेर्नुहोस्, प्रदेश लोक सेवा आयोग लुम्बिनी प्रदेश मिति दिएछ 2078/8 गते दिएछ। प्रदेश निजामती सेवा अन्तर्गत नेपाल वनरक्षक सेवा जनरल फरेस्ट्री समूह तहविहीन वनरक्षक पदको लागि दरखास्त दिने उम्मेदवारहरूको शारीरिक परीक्षण तथा तन्दुरुस्ती परीक्षा सम्बन्धी निर्देशन तथा परीक्षा तालिम सञ्चालन
तालिका लेखेको छ साथीहरू. सञ्चालन नम्बर 05278079 लेखेको छ साथीहरू. त्यसपछि यहाँ लेखेको छ साथीहरू हेर्नुहोस् रेड कलरमा शारीरिक परीक्षण तथा दौड हुन परीक्षा हुने समय र स्थान दिएछ साथीहरू. हेर्नुहोस् फर्स्टमा दिएछ एक नम्बरमा लुम्बिनी प्रदेश प्रहरी तालिम केन्द्र बोटवल. त्यसपछि यहाँ माथि दिएछ रोल नम्बर 1 क्रम अनुसार तोकिएको दिनको पहिलो 400 उम्मेदवारहरू बिहान 7:30 बजे. त्यसपछि तल एउटा फेरि दिएछ साथीहरू रोल नम्बरको क्रम अनुसार तोकिएको दिनको बाँकी 400 उम्मेदवारहरू बिहान 11 बजे. त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ साथीहरू सेकेन्ड नम्बरमा 2 दिएछ दङ्गा नियन्त्रण प्रहरी बेस बुटवल दागो कारखाना. त्यसपछि माथि दिएछ रोल नम्बरको क्रम अनुसार तोकिएको दिनको पहिलो 300 उम्मेदवारहरू बिहान 7:30 बजे. त्यसपछि दोस्रो नम्बरमा दिएछ रोल नम्बरको क्रम अनुसार तोकिएको दिनको बाँकी 300 उम्मेदवारहरू बिहान 11 बजे. त्यसपछि हेर्न सक्नुहुन्छ साथीहरू यहाँ थर्ड नम्बरमा के दिएछ 3 लुम्बिनी प्रदेश दङ्गा निरन्तर प्रहरी गढ सोलवन लोवर परासी. अब माथि के दिएछ साथीहरू रोल नम्बरको क्रम अनुसार तोकिएको दिनको पहिलो 400 उम्मेदवारहरू बिहान 7:30 बजे. त्यसपछि यहाँ दिएछ रोल नम्बरको क्रम अनुसार तोकिएको दिनको दोस्रो 400 उम्मेदवारहरू बिहान 10 बजे. त्यसपछि दिएछ तेस्रो नम्बरमा रोल नम्बरको क्रम अनुसार तोकिएको दिनको बाँकी 400 उम्मेदवारहरू दिउँसो 12:30 बजे. साथीहरू यो हाम्रो फिजिकलको इक्जाम सेन्टर कहाँ हुन्छ र समय दिएछ साथीहरू. अब साथीहरू हामीले फिजिकल इक्जाम दिँदा दिने बेलामा के आवश्यक कागजातहरू चाहिन्छ त्यो मैले यहाँ एकचोटि हजुरलाई भनिदिन्छु साथीहरू. र यसको मोर डिटेल तपाईँले यसरी स्क्रोल डाउन गरेर पढ्न सक्नुहुन्छ साथीहरू. हेर्नुहोस् कागजात सहित तोकिएको समयभन्दा 30 अगाडि नै उपस्थित हुनु पर्नेछ. तोकिएको मिति र समयमा आवश्यक कागजात सहित उपस्थित हुन नसक्ने उम्मेदवारले परीक्षामा कार्यक्रममा सहभागी गराइने छैन. आवश्यक कागजातहरू के चाहिन्छ साथीहरू. उम्मेदवारले स्वयं नेपाल मेडिकल काउन्सिलबाट स्वीकृति प्राप्त चिकित्सकबाट आँखा परीक्षण यौमरङ पहिचान परीक्षण आई टेस्ट कलर भर्जन टेस्ट गराई सोको प्रमाणपत्र परीक्षण गरेको मिति 6 नानागेको हुनुपर्ने छ साथीहरू. त्यसपछि नेपाली नागरिकताको प्रमाणपत्र हुनुपर्ने हुन्छ साथीहरू. त्यसपछि उम्मेदवारको अनलाइन एप्लिकेसनबाट स्वीकृत भएको प्रवेश पत्र हुनुपर्ने हुन्छ साथीहरू. त्यसपछि हालसालै खिचिएको पासपोर्ट साइजको फोटो एउटा हुनुपर्ने हुन्छ साथीहरू. त्यसपछि लिखित कागजात पेस भए पश्चात परीक्षा केन्द्रबाट उम्मेदवारलाई शारीरिक परीक्षण तथा तन्दुरुस्ती परीक्षा प्रवेश पत्र उपलब्ध गराइनेछ साथीहरू. यति गरेपछि तपाईँले यो सम्पूर्ण डकुमेन्ट बुझाएपछि तपाईँले त्यहाँबाट पनि एउटा प्रवेश पत्र पाउनुहुन्छ साथीहरू. त्यसपछि हामीले जुन हाम्रो फिजिकल दिने साथीहरूको लागि यहाँ केही निर्देशन दिएछ साथीहरू. त्यो निर्देशन तपाईँले आफैले आफ्नो मोबाइलमा गएर सर्च गरेर पढ्न सक्नुहुन्छ साथीहरू. अर्थात् तपाईँले यहाँ देखाइरहेछ हाम्रो भिडियोमा स्क्रिनसट गरेर पनि पढ्न सक्नुहुन्छ साथीहरू. हेर्नुहोस् तपाईँले के निर्देशनहरू के पालना गर्नुपर्ने हुन्छ के निर्देशनहरू पुरा गर्नुपर्ने हुन्छ साथीहरू. र फिजिकल इक्जाममा के गर्नुपर्ने हुन्छ साथीहरू त्यो सम्पूर्ण कुरा मैले पढ्दैन साथीहरू किनकि यो भिडियो धेरै लामो हुन जान्छ साथीहरू. त्यही भएर मैले सिम्पली तपाईँले स्क्रोल डाउन गर्दै जान्छु साथीहरू. तपाईँले आफैले पढेर बुझ्न सक्नुहुन्छ साथीहरू हेर्न सक्नुहुन्छ साथीहरू. अब हामीहरूले के गर्नुपर्छ साथीहरू. परीक्षा तालिका यहाँ दिएछ साथीहरू. हरेक पहिलो दिनको परीक्षामा के हुन्छ भन्दाखेरि शारीरिक परीक्षण दौड तोकिएको परीक्षा केन्द्र अनुसार फरक फरक 3 स्थानमा हुनेछ. परीक्षा सुरु हुनेछ. समय रोल नम्बरको क्रम देह बरमौजिम हुनेछ साथीहरू. अगाडि हामीहरूले पढिसक्यौँ साथीहरू क्रम अनुसार. हेर्नुहोस् साथीहरू शारीरिक परीक्षा तथा दौड परीक्षा हुने समय र स्थान दिएछ साथीहरू जुन हामीले अगाडि पढिसकेछौँ साथीहरू. हेर्नुहोस् मैले स्ल्यास गर्दै जान्छु साथीहरू. पहिलो डेटमा हाम्रो के हुन्छ साथीहरू सर्ट एन्ड लङ रेस हुन्छ साथीहरू. त्यसपछि हाम्रो हरेक दोस्रो दिनको परीक्षामा के हुन्छ साथीहरू रुख चढ्ने परीक्षा स्थल यहाँ दिएछ साथीहरू. समय हरेक दोस्रो दिनको बिहान 7:30 बजेदेखि सुरु हुन्छ साथीहरू. र रुख चढ्ने कुन ठाउँ हो साथीहरू यहाँ मैले पढिदिन्छु. लुम्बिनी प्रदेश प्रहरी तालिम केन्द्र बुटवल पहिलो दिनको परीक्षामा उत्तीर्ण हुने समय उम्मेदवारहरूको रुख चढ्ने परीक्षा सोही तालिम केन्द्रभित्र रहेको क्षेत्रमा हुनेछ साथीहरू. त्यसपछि साथीहरू यदि यो बाहेक अरू परीक्षा केन्द्रमा तपाईँको रोल नम्बर परेछ भने तपाईँलाई दङ्गा नियन्त्रण प्रहरी बेस बुटवल धागो कारखाना र लुम्बिनी प्रदेश दङ्गा नियन्त्रण प्रहरी गढ सुनवल नगर परासीमा पहिलो दिनको परीक्षामा उत्तीर्ण हुने समय सबै उम्मेदवारहरूको रोग चढ्ने परीक्षा बुटवल धागो कारखाना क्षेत्रको परिसरमा रहेको रामनगर सामुदायिक वन क्षेत्रमा हुनेछ. सो परीक्षा केन्द्रमा जानको लागि धागो कारखानाको मूल गेट प्रयोग गर्नुपर्नेछ साथीहरू. अब तपाईँले पौडी कहाँ खेल्नुपर्ने हुन्छ साथीहरू. हेर्नुहोस् पौडी खेल्ने परीक्षा स्थल दिएछ समय हरेक दोस्रो दिनको 2 बजेदेखि.
अब यहाँ साथीहरु तपाई हेर्न सक्नुहुन्छ हरेक दोस्रो दिनको बिहानको रुख चढ्ने परीक्षामा उत्तीर्ण हुने सबै उम्मेदवारहरूको पौडी खेल्ने परीक्षा बुटवल 15 डढवामा रहेको आरम्भ रिपोर्ट्सको स्विमिङ पुलमा हुनेछ साथीहरु। अब साथीहरु तपाईँको रोल नम्बर अनुसार तपाईँको वनरक्षकको फिजिकल कुन दिन पर्छ, कुन ठाउँमा पर्छ, त्यो सम्पूर्ण कुरा मैले मोर डिटेलमा जानकारी गराउन गइरहेछु साथीहरू। हेर्नु साथीहरू, माथि दिएछ रोल नम्बर, त्यसपछि पहिलो दिनको परीक्षा दिएछ साथीहरू, त्यसपछि दोस्रो दिनको परीक्षा दिएछ साथीहरू, त्यसपछि यहाँ लेखेछ क्रमशःदेखि समय मिति, त्यसपछि लेखेछ शारीरिक परीक्षा तथा दौड स्थान, त्यसपछि लेखेछ साथीहरू यहाँ हेर्नुहोस् दोस्रो दिनको परीक्षामा रुख चढ्ने तथा पौडी खेल्ने मिति दिएछ साथीहरू। अर्थात् साथीहरू तपाईँको फर्स्ट दिनको फिजिकल इक्जाममा के हुन्छ भन्दाखेरि सर्ट एन्ड लङ रेस मात्रै हुन्छ साथीहरू। त्यसपछि दोस्रो दिनको इक्जाममा रुख चढ्नुपर्ने हुन्छ र पौडी खेल्नुपर्ने हुन्छ साथीहरू। हेर्नु साथीहरू, क्रमशः 1 मैले भन्छु रोल नम्बर 101 2700 को रोल नम्बरको परीक्षा मिति 2078 6/16 फर्स्ट दिनको इक्जाम हुन्छ साथीहरू। त्यसपछि मिति 2078 7/17 सेकेन्ड दिनको इक्जाम हुन्छ साथीहरू। त्यसपछि हेर्नु साथीहरू 2701 साथीहरू 5300 परीक्षा मिति 2078 6/17 फर्स्ट दिनको इक्जाम हुन्छ साथीहरू। त्यसपछि मिति 2078 6/18 सेकेन्ड डेटको इक्जाम हुन्छ साथीहरू। त्यसपछि 5301 1900 साथीहरू मिति 2078 6/18 फर्स्ट दिनको इक्जाम हुन्छ साथीहरू भने सेकेन्ड दिनको मिति 2078 6/19 हुनेछ साथीहरू। त्यसपछि मैले के गर्छु साथीहरू, स्क्रोल डाउन गरिदिन्छु साथी 1901 10500 मिति 2078 6/19 फर्स्ट दिनको साथीहरू र मिति 2078 6/20 सेकेन्ड दिनको इक्जाम हुन्छ साथीहरू। त्यसपछि 10501 13600 मिति 2078 6/20 पहिलो दिनको इक्जाम हुन्छ साथीहरू। त्यसपछि दोस्रो दिनको इक्जाम मिति 2078 6/21 हुन्छ साथीहरू। हेर्नु साथीहरू, मैले त्यो पनि देखाइदिएँ साथीहरू। त्यसपछि मैले के गर्छु साथीहरू, स्क्रोल डाउन गरिदिन्छु साथीहरू। हेर्नुहोस् साथीहरू, 13901 15700 मिति 2078 6/21 मिति 2078 6/22 दोस्रो दिनको इक्जाम हुनेछ साथीहरू। त्यसपछि 15701 18300 मिति 2078 6/22 फर्स्ट दिनको इक्जाम हुन्छ साथीहरू भने सेकेन्ड दिनको इक्जाम मिति 2078 6/23 हुनेछ साथीहरू। त्यसपछि मैले के गर्छु साथीहरू, स्क्रोल डाउन गरेर तल आउँछु साथीहरू। हेर्नुहोस् मैले तल आइसकेँ साथीहरू। त्यसपछि 18301 साथीहरू 20900 साथीहरू मिति 2078 7/5 हुनेछ साथीहरू। त्यसपछि दोस्रो दिनको इक्जाम मिति 2078 7/6 हुनेछ साथीहरू। त्यसपछि हेर्न सक्नुहुन्छ साथीहरू, रोल नम्बर 20901 23500 मिति 2078 7/6 हुनेछ साथीहरू। त्यसपछि हेर्न सक्नुहुन्छ मिति 2078 7/7 हुनेछ साथीहरू। त्यसपछि मैले स्क्रोल डाउन गरिदिन्छु साथीहरू, 23501 साथीहरू 26600 मिति 2078 7/7 हुनेछ साथीहरू र दोस्रो दिनको इक्जाम मिति 2078 7/8 हुनेछ साथीहरू। त्यसपछि मैले स्क्रोल डाउन गरिदिन्छु साथीहरू, 26101 साथीहरू 28700 मिति 2078 7/8 हुनेछ साथीहरू। त्यसपछि मिति 2078 7/9 हुनेछ साथीहरू सेकेन्ड दिनको इक्जाम। त्यसपछि मैले के गरिदिन्छु साथीहरू, स्क्रोल डाउन गरेर ताला आउँछु साथीहरू। हेर्नुहोस् साथीहरू, 28701 31300 मिति 2078 7/9 फर्स्ट दिनको इक्जाम हुन्छ साथीहरू। त्यसपछि सेकेन्ड दिनको इक्जाम मिति 2078 7/10 हुनेछ साथीहरू। त्यसपछि
31,301 देखि 33,900 मिति 2078/7 गते र त्यसपछि मिति 2078/7/11 गते दोस्रो दिनको एग्जाम हुन्छ साथीहरु। त्यसपछि 33,901 देखि 36,500 मिति 2078/7/11 गते हुन्छ साथीहरु। त्यसपछि मिति 2078/7/12 गते सेकेन्ड दिनको हुन्छ साथीहरु। त्यसपछि हेर्न सक्नुहुन्छ 36,501 देखि साथीहरु 39,600 मिति 2078/7/12 गते साथीहरु। त्यसपछि मिति 2078/7/13 गते सेकेन्ड दिनको एग्जाम हुन्छ साथीहरु। त्यसपछि हेर्नुस 39,101 देखि 41,700 मिति 2078/7/13 गते साथीहरु। त्यसपछि मिति 2078/7/14 गते सेकेन्ड दिनको एग्जाम हुन्छ साथीहरु। त्यसपछि मैले के गर्छु स्क्रोल डाउन गरेर तल आए साथीहरु 41,701 देखि 44,300 मिति 2078/7/14 गते हुनेछ साथीहरु। त्यसपछि मिति 2078/7/15 गते सेकेन्ड दिनको एग्जाम हुन्छ साथीहरु। अब मैले के गर्छु स्क्रोल डाउन गरेर तल आउँछु साथीहरु। हेर्नुस साथीहरु 44,301 देखि साथीहरु 47,900 मिति 2078/7/27 गते फर्स्ट दिनको एग्जाम हुन्छ भने मिति 2078/7/28 गते सेकेन्ड दिनको एग्जाम हुन्छ साथीहरु। त्यसपछि मैले साथीहरु स्क्रोल डाउन गरेर तल आउँछु साथीहरु 47,901 देखि यहाँ 47,901 देखि 49,700 मिति 2078/7/28 गते साथीहरु। र त्यसपछि मिति 2078/7/29 गते हुनेछ साथीहरु। त्यसपछि हेर्न सक्नुहुन्छ 49,701 देखि साथीहरु 51,500 मिति 2078/7/29 गते हुनेछ साथीहरु। त्यसपछि सेकेन्ड दिनको मिति 2078/7/30 गते हुनेछ साथीहरु। त्यसपछि 51,501 देखि साथीहरु 53,300 मिति 2078/7/30 गते देखि मिति 2078/8/1 गते हुनेछ साथीहरु। त्यसपछि साथीहरु न्यूज 53,301 देखि 55,100 मिति 2078/8/1 गते हुनेछ साथीहरु। त्यसपछि सेकेन्ड डेटको मिति 2078/8/2 गते हुनेछ साथीहरु। त्यसपछि हेर्न सक्नुहुन्छ साथीहरु 55,100 देखि 56,900 मिति 2078/8/2 गते हुनेछ साथीहरु। त्यसपछि सेकेन्ड दिनको मिति 2078/8/3 गते हुनेछ साथीहरु। त्यसपछि हेर्न सक्नुहुन्छ 56,901 देखि 58,700 मिति 2078/8/3 गते हुनेछ साथीहरु। त्यसपछि हेर्न सक्नुहुन्छ मिति 2078/8/4 गते सेकेन्ड दिनको एग्जाम हुन्छ साथीहरु। त्यसपछि हेर्न सक्नुहुन्छ 58,701 देखि 60,500 मिति 2078/8/4 गते हुनेछ साथीहरु। त्यसपछि सेकेन्ड दिनको मिति 2078/8/5 गते हुनेछ साथीहरु। त्यसपछि हेर्न सक्नुहुन्छ 60,101 बाँकी सबैको मिति 2078/8/5 गते दङ्गा निरन्तर प्राइभेट बेस बुटवल धागो कारखाना मा हुनेछ साथीहरू। त्यसपछि मिति 2078/8/6 गते सेकेन्ड दिनको एक्जाम हुन्छ साथीहरु। हेर्नु साथीहरू फिजिकल एक्जाम दिने बेलामा शारीरिक परीक्षणमा के हुनुपर्छ त्यो यहाँ दिएछ साथीहरू। 1-5 साथीहरू 1 दिएछ साथीहरु उचाइ पुरुषमा 5'2" हुनु पर्यो साथीहरू, महिलामा 5 फिट। त्यसपछि साथीहरू छाती दिएछ 31-33 हुनु पर्यो साथीहरू पुरुषको क्षेत्रमा, महिलामा यसको आवश्यकता पर्दैन साथीहरू। त्यसपछि ओजनमा पुरुषमा 50 केजी हुनु पर्यो साथीहरू, महिलामा 42 केजी हुनु पर्यो साथीहरू। त्यसपछि आँखा परीक्षणमा साथीहरू +2-2 कमजोर नभएको साथीहरू, महिला र पुरुषमा सेम एउटै हो साथीहरू। त्यसपछि कलर भर्जन टेस्टमा 5 नम्बरमा रङ पहिचान सम्बन्धी दोष नभएको साथीहरू, पुरुष अनि महिलामा सिएम एउटै रहेछ साथीहरू, एउटै रुल रहेछ साथीहरू यसमा 5 नम्बरमा साथीहरू। त्यसपछि हेर्न सक्नुहुन्छ शारीरिक तन्दुरुस्ती परीक्षण इन्भेस्टहरू यसमा दिएछ साथीहरू। 200 मिटर दौडमा तपाईँको 20 रङको हुन्छ साथीहरू र 300 मिटर दौडमा तपाईँको 20 मार्क पाउनुहुन्छ साथीहरू। रुख चढ्ने तपाईँको 5 पूर्णाङ्क हुन्छ साथीहरू र पौडी खेल्ने तपाईँको 5 पूर्णाङ्क हुन्छ साथीहरू। अर्थात् यो टोटल 50 पूर्णाङ्क परीक्षा हुन्छ साथीहरू। यसमा तपाईँ 200 पास हुनुभयो भने 300 छिर्नुहुन्छ, 300 पास हुनुभयो भने रुखमा चढ्न पाउनुहुन्छ, रुखमा पास हुनुभयो भने पौडी पनि खेल्न पाउनुहुन्छ साथीहरू। त्यसपछि हामीले कति मार्क्स केमा पाइन्छ त्यो कुरा मैले भनिदिन्छु साथीहरू। हेर्नुहोस् 200 मिटर दौडमा पुरुषको क्षेत्रमा 28 सेकेन्डसम्ममा 20 अङ्क पाउनुहुन्छ, 28.1 सेकेन्डदेखि 32 सेकेन्डमा 15 पूर्णाङ्क पाउनुहुन्छ, 15 मार्क्स पाउनुहुन्छ।
32 देखि 1 सेकेन्डदेखि 36 सेकेन्डसम्म मतलब स्पार्क पाउनुहुन्छ। 36 देखि 1 सेकेन्ड वा सोभन्दा माथि भयो भने असफल हुनुहुन्छ साथीहरू। त्यसपछि महिलाको हेर्न सक्नुहुन्छ 34 सेकेन्डसम्ममा 20 मार्क पाउनुहुन्छ। 34.1 सेकेन्डदेखि 38 सेकेन्डसम्म 15 मार्क पाउनुहुन्छ। 38 देखि 1 सेकेन्ड वा 42 सेकेन्डसम्म 10 मार्क पाउनुहुन्छ। 42 देखि 1 सेकेन्ड वा सोभन्दा माथि भयो भने असफल हुनुहुन्छ साथीहरू। त्यसपछि हेर्न सक्नुहुन्छ मैले 300 मिटर दौडको देखाइदिन्छु साथीहरू। 300 मिटर दौडमा तपाईँले के कति पाउनुहुन्छ साथीहरू, त्यो पहिले मैले स्क्रोल डाउन गरेर देखाइदिन्छु साथीहरू। हेर्नुहोस् मैले के गर्छु साथीहरू, स्क्रोल डाउन गरिदिन्छु साथीहरू। हेर्नुहोस् अब 12 मिनटमा तपाईँले पार गर्नुभयो भने 20 मार्क पाउनुहुन्छ। 12.1 मिनटदेखि 14 मिनटसम्म पार गर्नुभयो भने 15 मार्क पाउनुहुन्छ। 14.1देखि 16 मिनटसम्म लगाउनु भयो भने 10 मार्क पाउनुहुन्छ। 16.1देखि वा सबभन्दा माथि लगाउनु भयो भने पुरुषको क्षेत्रमा असफल हुनुहुन्छ। महिलाको क्षेत्रमा 14 मिनटसम्ममा 20 मार्क, 14.1देखि 16सम्ममा 15 मार्क, 16.1देखि 18सम्ममा 10 मार्क पाउनुहुन्छ। 18.1देखि वा सबभन्दा माथि लगाउनु भयो भने महिलाहरू असफल हुनुहुन्छ, अर्थात् इक्जाममा फेल हुनुहुन्छ साथीहरू, फिजिकल इक्जाम पास हुनुहुन्न साथीहरू। त्यसपछि हेर्न सक्नुहुन्छ साथीहरू रुख चढ्नेमा के कति मार्क पाइन्छ, त्यो पनि मैले स्क्रोल डाउन गरेर देखाइदिन्छु साथीहरू। यसरी तपाईँले यो वेबसाइट सर्च गरेर साथीहरू आफ्नो मोबाइलमा आफैले मजाले हेरेर पढ्न सक्नुहुन्छ साथीहरू, बुझ्न सक्नुहुन्छ साथीहरू। यसमा तपाईँले के नबुझेको छ भने कमेन्ट बक्समा गएर हामीले कमेन्ट गर्न सक्नुहुन्छ साथीहरू, र च्यानललाई सब्सक्राइब गरेर राख्न सक्नुहुन्छ साथीहरू। हेर्नु साथीहरू रुख चढ्नेमा 7 मिटरसम्म रुख चढ्न सक्नेले 5 मार्क पाउँछ साथीहरू। 7 मिटरसम्म रुख नचढ्नले असफल हुन्छ पुरुषको क्षेत्रमा साथीहरू। महिलाको क्षेत्रमा 5 मिटरसम्म रुख चढ्नेले 5 मार्क पाउँछ साथीहरू। 5 मिटरसम्म रुख चढ्न नसक्ने महिला असफल हुन्छन् साथीहरू। हेर्न सक्नुहुन्छ साथीहरू। त्यसपछि पौडी खेल्ने 5.5 मिटर दुरीसम्म पौडी खेल्न सक्नेले 5 मार्क पाउँछ साथीहरू पुरुषको क्षेत्रमा। अनि 5.5 मिटर दुरीसम्म तपाईँले पौडी खेल्न सक्नु भएन भने असफल हुनुहुन्छ साथीहरू। र महिलाको क्षेत्रमा 4.5 मिटरसम्म पौडी खेल्न सक्नुभयो भने 5 मार्क पाउनुहुन्छ साथीहरू। र 4.5 मिटरसम्म पौडी खेल्न सक्नु भएन भने असफल हुनुहुन्छ साथीहरू, अर्थात् तपाईँले वनरक्षकको फिजिकल इक्जाममा फेल हुनुहुन्छ साथीहरू, असफल हुनुहुन्छ साथीहरू। साथीहरू यसरी तपाईँले आफ्नो घरमै बसी बसी आफ्नै मोबाइलबाट हाम्रो वनरक्षकको फिजिकल इक्जाम कुन समयमा हुन्छ, कहाँ हुन्छ, र फिजिकल इक्जाममा के गर्नुपर्छ, र के गरेपछि कति मार्क पाइन्छ, र कसमा असफल भएपछि फेरि फिजिकल इक्जाम दिन पाउँदैन, अर्थात् फिजिकल वनरक्षकको लिखित परीक्षा पनि दिन पाउँदैनौँ। आई होप साथीहरू तपाईँहरूलाई यो भिडियो मन पऱ्यो होला यार। भिडियो मन परेपछि भिडियोलाई लाइक गरिदिनु होला, साथै तपाईँ हाम्रो च्यानलमा पहिलोपटक भिजिट गर्नुभएछ भने च्यानललाई सब्सक्राइब गरेर हामीले सपोर्ट गरिदिनु होला। र यो सानो भिडियो तपाईँले कस्तो लाग्यो कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला, र तपाईँको फिजिकल इक्जाम कुन डेट पऱ्यो त कमेन्ट बक्समा गएर हामीले कमेन्ट गरेर जानकारी अवश्य गराउनु होला साथीहरू। र यो सानो भिडियोलाई आफ्नो साथीहरूको माझमा धेरैभन्दा धेरै सेयर गरिदिनु होला साथीहरू, ताकि उहाँहरूलाई पनि थाहा होस् कि उहाँहरूको फिजिकल इक्जाम कहिले हुन्छ, र फिजिकल इक्जाममा के गर्नुपर्छ, र फिजिकल इक्जाम कसरी पास गर्न सकिन्छ त। ला साथीहरू, आजको लागि यति, अघिल्लो भिडियोमा फेरि भेटौँला। बाई, जय नेपाल।